यिनी उनीहरू भान्जे यता हेर्देऊ क्या थियो नाम हो सरी दिदी छोरी यो चाहिँ मेरो बहिनी यो मेरो भाइ भान्जीलाई मेरो युट्युब च्यानल नाम थाहा छैन ए तिम्रो मम्मीकोबाट मैले सब्सक्राइब हानिसकेको छु नभए नारायण थापा भ्लग भन्ने हेर है ल तिम्रो पनि भिडियो आयो यता हाई गर्दै आज छोराछोरीले घाँसको भात ल्याए जस्तो बुवा मम्मीलाई त परेन एक भाइ चिलाउने होइन गाई गाइस पुरानो बाटो यस्तो भएर रहेछ करिब करिब धेरै नै पछि आइयो यहाँबाट गजबन्दी जाने बाटो यो तलतिर खटाङ झर्ने बाटो यो र यता मासतिर जाने बाटो यो यहाँबाट माथि गर्दा नि माथि गर्छ यहाँबाट माथि गर भइन्छ चट्टो लाएर चौबाटो यसको बोल्थे चौबाटो बेटी तुमको मालुम हे ए गजबन्दी ए मासतिर छाप ए खटाङ ए बि खटाङ ए हाम्रा माथि गर मान्छे नबसे सुन्तला नि फल्दैन क्या खेतीपाती नगरेपछि साइडतिर हुन्न नि त मोलसोल केही हुन्न नि त पाउन गाइस हामी अब माथि घर आइपुग्न लाग्छौँ ए बेटा परमिश हे उसको नाम बेसार आँप कागती एउटा कागती फला रहेछ टिप्यो केटोल टिप्यो फाइनल्ली गाइस हामी घरमा आइपुग्यौँ यो चाहिँ हाम्रो नस्पति र यो कटपति बेचिन्थ्यो है गाई चार पाँचको छेउमा पर्दाखेरि नस्पति चाहिँ धेरै लाग्छ छेउमा यहाँबाट हिँड्ने बाटो यहाँनिर पिङ हुन्थ्यो गाई फेरि धारा हेर्नुहोस्
खारा यहाँ पिङ थियो, पिङ यहाँ पिङ खेलिन्थ्यो, यताबाट यो पर्खाल यो बाटोबाट गोरु गाई ल्याउने हामी हिँड्ने यो है जाम्रो अगाडिसम्म खै बाटो मुख्य रास्ता यहाँ चाहिँ तरा थियो गाइस है तरा यहाँ पनि अर्को यस्तै थियो यहाँबाट ठ्याक्क बारिन्थ्यो भरनाहरू हालेर यहाँबाट तलतिर बेसी जाने बाटो यहाँ तल साउने पर्नेर अझै पनि यो भुइँकटरहरू त कति रहेछ रहेछ अरे बाफ रे बाफ पानी आउँथ्यो हेर्नुहोस् गाइस सालघरी यहाँ पारी फेरि हाम्रो पारी मुख्य राजमार्ग चिताउने राजमार्ग हेर्नुहोस् गाइस अहिले त गाडी हिँड्दैन झाडी भएछ पुरो मोटरबाट गजबन्दी जान्थ्यो यहाँबाट हामी माथि जाँदैछौँ